आज हामी तपाईलाई यो भिडियो मार्फत बिरालाका 16 वटा रोचक जानकारीहरू दिनेछौं। बिरालाहरूले मानवलाई खासै महत्त्व दिँदैनन्, तर पनि बिरालाहरू गज्जब भन्ने शब्दको पर्याय ठानिन्छ। हामी उनीहरूसँग 9000 वर्ष पहिलादेखि सँगै बसिरहेका छौं। अधिकांश समय सुत्ने भए पनि उनीहरू विश्वकै सबैभन्दा लोकप्रिय घरपालु जन्तु पनि हुन्। तर तपाईलाई यिनीहरूबारे कति जानकारी छ? उनीहरूका आश्चर्यमा पार्ने विशेषताहरू यस्ता छन्। 1. जब डिज्नील्यान्ड पार्कमा अँध्यारो हुन्छ, 200 वटा बिराला मुसा समाउन छाडिन्छ। 2. बिरालोको समूहलाई क्लाउडर भनिन्छ। 3. बिरालोले आफ्नो पन्जाबाट पसिना निकाल्छ। 4. साधारणतया बिरालोहरू 3 पटक चाखेर चौथो पटकमा मात्रै ढुक्कसँग खान थाल्छन्। 5. सुतुवा बिरालो। औसतमा बिरालोहरू दिनको 70% समय सुत्छन्। 6. उनीहरूको पिसाब अल्ट्राभायोलेट पारावैजनी किरण मुनि पर्यो भने चम्किन्छ। 7. घरमा पालिएका सबै बिरालोलाई 5 मध्ये 1 अफ्रिकी जङ्गली बिरालोको अवशेषसँग जोड्न सकिन्छ। 8. बिरालोले गुलियो स्वाद चाल पाउँदैनन्। 9. बिरालीको दाहिने पन्जा र बिरालोको देब्रे पन्जा बढी सक्रिय हुन्छ। 10. बिरालीको कठालोमा हड्डी हुँदैन। विश्वविख्यात वैज्ञानिक आइज्याक न्युटनले ढोकासहितको बिरालो बस्ने फ्ल्याप आविष्कार गरेको हल्ला छ, तर थाहा भएको समयदेखि नै गोठ तथा घरहरूमा बिरालो बाहिर निस्कनका लागि ढोकाहरू रहेको देखिन्छ। 12. बिरालोको कपालको लट्टाको प्राविधिक नाम ट्रिकोबिजोर हो। ग्रीक भाषामा ट्रिकको अर्थ कपाल हो। 13. बिरालीलाई माली वा महारानी पनि भन्ने गरिन्छ। 14. बिरालोले समुद्रको पानी पनि पिउन सक्छ। उनीहरूको मृगौलाले केही जटिल काम गर्छन् जसले नुनलाई पनि छानिदिन्छन्। 15. मस्को स्थित डच दूतावासमा सायामीज प्रजातिको घरपालुवा बिरालोले पर्खालमा चिथोरी रह्यो। थप अनुसन्धानपछि त्यहाँ जासुसहरूले माइक्रोफोन लुकाएर राखेको फेला पारेको थियो। 16. बिरालोको कारण विभिन्न 33 वटा प्रजातिहरू लोप भएका छन्। त्यसमा स्तनधारी प्राणी र चराहरू पनि छन्। उनीहरूलाई उपल्लो 100 अरूलाई जोखिममा पार्ने प्रजातिका रूपमा राखिएको छ।